एकाएक भर्खरै रवि लामिछानेका समर्थकहरूले लिए उग्र रूप मन्त्रालय हिँडेका केपी शर्मा ओलीमाथि आक्रमण। रवि लामिछाने विरुद्ध हुन्डी कारोबारमा पनि अनुसन्धान हुने। संखुवा सभामा भर्खरै दुईजनाको मृत्यु भयो, कारण यस्तो छ। फेरि भर्खरै निजगढमा 12 वर्षे बालिकाको बलात्कार। रोमानिया पठाइदिने भन्दै ठगी गर्ने व्यक्ति भर्खरै प्रहरीको फन्दामा। एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। बाटोमै लुटियो चिनबाट आए काठमाडौँ ल्याउँदै गरेको सुन, कसले लुट्यो यसबारे सब जानकारी। नक्कली फेसबुक आइडी प्रयोग गरी 27 लाख रुपियाँ ठगी। माओवादीको गढमा काङ्ग्रेस एमालेको तालमेल, अनन्त्र एक्ला एक्लै। सामूहिक निर्वासनका लागि सेना प्रयोग गर्ने ट्रपको घोषणा। र पूर्ण बहादुरको सारङ्गीको 18 दिनको कमाइ कति, यसबारे सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि हुन्डी कारोबारमा पनि अनुसन्धान हुने भएको छ। पूर्व गृह मन्त्री समेत रहेका लामिछाने नेपाल बसेर अमेरिकामा गैर कानुनी रूपमा रकम हुन्डीबाट पनि अमेरिकामा रकम आदान प्रदान गरेको विषयमा अनुसन्धान हुन लागेको हो। लामिछानेको ब्याङ्क खातामा जम्मा भएको रकमको परिणाम ठुलो छ, तर त्यो रकम निकालेर खर्च भएको ठाउँ देखिएको छैन, प्रहरी उच्च स्रोतले भन्यो। लामिछानेको खातामा जम्मा भएको रकम पारिवारिक समस्या सुल्झ्याउन गैर कानुनी रूपमा अमेरिका पठाइएको हुन सक्ने प्रहरीको अनुमान छ। अमेरिकामा घरको किस्ता तिर्न लामिछानेले नियमित रकम पठाउने गरेको विषय पूर्व पत्नी ईसा लामिछानेले पनि खुलाएकी थिइन्। 5 वर्ष अघि ईसाले लेखेको एउटा लेखमा त्यो कुरा खुलाइएकी थिइन्। रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकालले पनि यो कुराको पुष्टि हुने गरी सार्वजनिक अभिव्यक्ति दिएका थिए। उनले लामिछानेलाई अमेरिकामा रहेका मोहन थापाले हुन्डी मार्फत रकम पठाउने गरेको बताएका थिए। यो विषयमा सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गरिरहेको छ। कास्की प्रहरीले लामिछानेको सबै सम्पत्ति रोक्का राख्न ब्याङ्कलाई पत्रचार गरिसकेको छ, तर यो विषयमा प्रहरी औपचारिक रूपमा बोल्न चाहेको छैन। सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण हुँदै हुन्डी कारोबारमा पनि अनुसन्धान हुन लागेका लामिछानलाई पोखराबाट काठमाडौँ ल्याउने तयारी भइरहेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ कुर्जी जारी गरेको छ। अदालतले लामिछानेका व्यापारिक साझेदार एन स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष जीवी राई र अर्को साझेदार छविलाल जोशी सहित 24 जना विरुद्ध पक्राउ कुर्जी जारी गरेको हो। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले 32 वटै ओडाबाट फोहोर वर्गीकरण गरेर व्यवस्थापन गर्ने भएको छ।
काठमाडौँ उपत्यकाको 18 स्थानीय तहमा उत्पादित फोहोर ल्यान्डफिट साइट बन्चरे डाँडा लैजाँदा उक्त स्थानमा प्रदूषण बढ्नुकै साथै फोहोर मैला सङ्कलन ढुवानीमा खर्च बढ्ने भएकाले वर्गीकृत फोहोर मात्रै व्यवस्थापन गर्ने तयारी गरेको काम्पा वातावरण व्यवस्थापन विभागले जनाएको छ। यसका लागि काम्पाले उत्पादनलाई बढी जिम्मेवार बनाउने तयारी गरेको काम्पा वातावरण विभागका प्रमुख सरिता राईले जानकारी दिन। प्रमुख राईका अनुसार फोहोर मैला व्यवस्थापन ऐन 2064 तथा 68 तथा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार फोहोरलाई स्रोतमै वर्गीकरण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। हाल वडा नम्बर 5, 10, 24, 25 र 26 स्रोतमै फोहोर वर्गीकरण भइरहेको छ। अब छिट्टै अन्य वडामा पनि फोहोर वर्गीकरण गरेर मात्रै व्यवस्थापन गर्ने तयारी काठमाडौँ महानगरपालिकाको रहेको छ। स्रोतमा उत्पादित फोहोरमध्ये 20% पञ्चरे डाँडामा लैजाने र बाँकी सेवा प्रदायक मार्फत व्यवस्थापन गर्ने तयारी काठमाडौँ महानगरपालिकाले गरेको हो। प्रमुख राईले भनिन्, एक स्थानमा उत्पादन भएको फोहोर अर्को स्थानमा थुपारेर व्यवस्थापन हुँदैन। यसको सही व्यवस्थापनका लागि स्रोतमै वर्गीकरण गरी मात्र घटाउनुपर्छ। यसअघि भित्री नै वडा बाहेक अन्य फोहोर निजी सङ्घ संस्थाले व्यवस्थापन गर्दै आएको थियो। अब सबै वडाको फोहोर व्यवस्थापन सेवा प्रदायक मार्फत काठमाडौँ महानगरपालिकाले गर्ने तयारी गरेको छ। हाल काठमाडौँ उपत्यकाको 18 स्थानीय तहबाट दैनिक 1600 मेट्रिक टन फोहोर निस्कने गर्छ। साबिकको सिसडोलमा व्यवस्थापन हुँदै आएको फोहोर उक्त स्थान भरिएपछि विगत 2 वर्षदेखि बन्चरे डाँडामा व्यवस्थापन गरिँदै आएको छ। त्यस्तै दर्शकबिन सङ्खुवा सभामा छुट्टा छुट्टै घटनामा 2 जनाको ज्यान गएको छ। सिलिङ चोङ गाउँपालिका 3 खडबा खोला नजिकै रहेको तेवा भिरमा लडेर 36 वर्षीय राजन राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायक उपेक्षक डिएसपी दक्ष कुमार बस्नेतले जानकारी दिनुभयो। यसै गरी मकालु गाउँपालिका 2 एक्साभेटर दुर्घटना हुँदा मकालु गाउँपालिका 2 सदुवाका 30 वर्षीय सुरवीर राईको ज्यान गएको डिएसपी बस्नेतले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा लुम्बिनी प्रदेशमा 1 उपाध्यक्ष र 5 अध्यक्षको चुनाव हुँदैछ। 6 रिक्त पदमा गत निर्वाचनमा काङ्ग्रेसबाट 4 र माओवादीबाट 2 निर्वाचित भएका थिए। 6 स्थानमध्ये माओवादीको गढ मानिएको रुकुम पूर्वमा काङ्ग्रेस एमाले साझा उम्मेदवार बनाएका छन् भने अरू ठाउँमा एक्लै प्रतिस्पर्धा गर्ने गरी उम्मेदवारी दर्ता गराएका छन्। रुकुम पूर्वको पुथाउर गङ्गा गाउँपालिकाका उपाध्यक्ष र वडा नम्बर 2 अध्यक्ष पदमा चुनाव हुँदैछ। दुवै पदमा काङ्ग्रेसले एमालेलाई सघ्याउने भएको छ। आइतबार मनोनय दर्ता एमाले जिल्ला कमिटी उपाध्यक्ष केश कुमारी तुलाचन काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट उम्मेदवारी दिएकी छन् भने वडा नम्बर 2 वडा अध्यक्षमा एमाले जिल्ला कमिटी सदस्य जीवन रोका एमालेकै सूर्य चिन्हबाट चुनाव लड्दैछन्। काङ्ग्रेस रुकुम पूर्वका सभापति केशरमान रोका र एमाले जिल्ला अध्यक्ष लीलामणि गौतमले सहमति पत्रमा हस्ताक्षर गर्दै तुलाचन र रोका दुवै दलका साझा उम्मेद्वार भएकाले जिताउन चुनावी सभा घर दैलो गर्ने उल्लेख गरिएको छ। माओवादीले पुथार गङ्गा उपाध्यक्ष पदमा नरपुर पुरा बुढा र वडा नम्बर 2 अध्यक्षमा जगत खर्तीलाई उम्मेदवार बनाएको छ। गत निर्वाचनमा माओवादीकी भूपेन्द्र बुढाले उपाध्यक्षमा 4,059 मत ल्याएर निर्वाचित भएकी थिइन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका कमला कुमारी मल्लले
2010 र एमालेका धर्म घरती बुढाले 1088,112 मत प्राप्त गरेका थिए। काङ्ग्रेसका मल्ल र एमालेका बुढाले मत जोड्दा पनि माओवादी बुढाको मत 237 मतले अगाडि देखिन्छ। माओवादीबाट विजयी भएका गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढा र वडा नम्बर 2 का अध्यक्ष जसबहादुर शेर्पाली गत असोजमा सवारी दुर्घटनामा मृत्यु भएपछि चुनाव हुन लागेको हो। माओवादीको गढ भएको ठाउँमा काङ्ग्रेस एमाले साझा उम्मेदवार बनाएपछि अन्य ठाउँमा भने प्रतिस्पर्धा छ। माओवादीको गढ मानिएको ठाउँमा हामीले तालमेल गरेका छौँ, त्यहाँ काङ्ग्रेस एमालेका साझा उम्मेदवार बनाइएको छ। ती ठाउँमा विगतदेखि नै माओवादीले दुःख दिएको छ, मानिसहरूमा पीडा छ, त्यही कारण हामीले तालमेल गरेका हौँ, काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले भने। त्यस्तै दर्शकबिन रोमानिया पठाइदिने भन्दै ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको लिसखुपाखर गाउँपालिका 7 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 बस्ने 39 वर्षीय मनिल कुमार लामा रहेका छन्। लामाले रोमानिया पठाइदिने भन्दै एकजना पीडितबाट 4,60,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई ललितपुर महालक्ष्मी नगरपालिका 5 पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। त्यस्तै दर्शकबिन बाराको निजगढमा 11 वर्षीय बालिकाको बलात्कार भएको छ। निजगढ नगरपालिका 13 आइतबार राति बालिकाको बलात्कार भएको हो। सामान किनिदिने पलम देखाएर एकजना व्यक्तिले जङ्गलमा लगी बालिकाको बलात्कार गरेको प्रहरीको भनाइ छ। बाराका प्रहरी प्रवक्ता प्रकाश सापकोटाले बालिकाको बलात्कार भएको पुष्टि गरेका छन्। बलात्कृत बालिकालाई स्वास्थ्य जाँचका लागि अस्पताल लगिएको छ। बालिका बलात्कार गरेको आशंकामा प्रहरीले एकजना पुरुषलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका पुरुष मकवानपुरको रहेको प्रहरीले जनाएको छ।